नेपाली हामी। हाम्रो कला, हाम्रो साहित्य, हाम्रो परम्परा, हाम्रो संस्कृति। संस्कृति रहे पहिचान रहन्छ, पहिचान रहे हामी रहन्छौँ। नेपाली कला र साहित्यको उन्नयनका लागि हाम्रो अभियान कार्यक्रम कला साहित्य। नमस्कार, कार्यक्रम कला साहित्यको अर्को नवीन बसाइमा यहाँहरूलाई हार्दिक स्वागत छ। देवदह टेलिभिजनको प्रस्तुति कार्यक्रम कला साहित्यमा हामी नेपाली कला र साहित्यसँग सम्बन्धित व्यक्तित्वहरूसँगका विविध कुराकानीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामीसँग एकजना कवि हुनुहुन्छ, एकजना साहित्यिक अभियन्ता हुनुहुन्छ। उहाँ संस्थागत रूपमा प्रगतिशील लेखक सङ्घ पर्लेसा रूपन्देहीको अध्यक्षको पदमा हुनुहुन्छ र निकै लामो समयदेखि नेपाली काव्यको साधनामा पनि उहाँ हुनुहुन्छ। हामीसँग आज कवि तथा साहित्यकार, समग्रमा साहित्यकार भन्न रुचाउँछु, दलबहादुर गुरुङ हुनुहुन्छ। हामी उहाँसँग रहेर नेपाली कविताको बहससँगै उहाँका कविताहरू पनि सुन्नेछौँ र उहाँ रहेका विभिन्न संस्थाहरू र विशेष गरी पर्लेसको विषयमा पनि केही कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? ठिकै छु। दसैँ कस्तो भयो? ठिकै भयो, राम्रै रह्यो। पक्कै पनि हामी दसैँ सकिने बित्तिकै यसरी भेट हुन पायौँ। यो काव्यिक बसाइ, तपाईँको पद पनि मैले अगाडि उल्लेख गरेँ, त्योभन्दा पनि अघि तपाईँ कवि नै हो। त्यस अर्थ पनि यो कार्यक्रमलाई एउटा कविताबाटै सुरु गर्न पाइयो भने सन्चो बिसन्चो त भइहाल्यो। एउटा कविताबाट कार्यक्रमलाई सुरु गऱ्यौँ भने कस्तो होला? ठिक हुन्छ। त्यसो गर्दाखेरि कार्यक्रमको रौनकता पनि बढ्ला जस्तो लाग्छ। म यहाँलाई रेक्सा भन्ने कविताबाट सुरु गर्छु। तपाईँको यो कविता विशेष गरेर बुटोल रूपन्देहीको साहित्यिक वृत्तमा यो कविता र तपाईँ पर्यायवाची बनेको भन्ने एक किसिमको हल्ला मात्रै भन्दा पनि यथार्थ नै हो। यो खास के हो भन्दा रेक्सा कविताले मलाई चिनायो, त्यस कारण मैले आजको सुरुवात कार्यक्रममै रेक्सा सुनाउँछु भन्ने लाग्यो। उस्ताकादेखि आजसम्म रेक्सा चलाउँदै आएको छु। थुप्रै साउने, झरी र भदौरे घाम पनि खाएको छु। उति बेला मलाई रेक्सा चालक भन्थे। मेरा नाक टिप्न बिर्सेका घिरौँला जत्रा हुन्थे। गाउँघरबाट आमा बा साथी सङ्गीहरूले चिठी पठाउँदा चालक फल्ना भनी खाम बाहिर मेरा नाम हुन्थे। खोइ के भनौँ, समयले बेग मारेको हो कि कोल्टे फेरेको हो। हिजो अस्ति नैदेखि रेक्सावालाको संज्ञा पाएको छु। त्यति मात्र कहाँ र हजुर, साला गधा र मोराको भिक्टोरिया क्रस छातीमा लागेको छु। पसिनाको निमेक माग्दा सेन्डिल र बुटको तलुवा चाटेको छु। धेरै पटक बटौली खस्यौली स्वयंसेवक भई रेक्सा हाँकेको छु। मुन्द्रे र टुप्पीवालाको गोदाई खाँदा पनि मुस्कान छोडी हाँसेको छु। कति पटक दक्षिणा बिनाको आशीर्वाद पनि थापेको छु। त्यति मात्र होइन यहाँ वैदार त खरिदार नासु चाहिँ अधिकृतमा चढेको छ। तर मेरो पदमा दिन प्रतिदिन ओह्रालो लागेको छ। त्यसैले हिजो आज म रेक्सा चालकबाट रेक्सावाला हुँदै रेक्सा मात्र भएको छु। हो, म नितान्त निर्जीव वस्तु रेक्सा मात्र भएको छु। यात्रुहरूले रेक्सा भनी बोलाउँदा निर्जीव रेक्सा भए पनि हजुरको बिन्ती दर्शाएकै छु। यहाँ सबै कुराको वृद्धि र पदोन्नति हुँदा मेरो चाहिँ पद र भाउ घटेको छ। नपत्याए मसँगै घुँयत्राले मटेङ्ग्रा खेल्दै पँधेरामा पानी पिउने साथी आजभोलि क्या नाम सांसद बनी पजेरोमा गुडेको छ। उसको पद र भाउ सरकारमा किचलो हुँदा झन्झन बढ्ने गरेको छ। राष्ट्रिय सम्पदालाई सेतो हात्ती ठानी आफू माउते बनी चढेको छ। पक्कै पनि अहिले त यो रिक्सावालाहरूको पीडा, जुन मजदुरलाई एउटा सम्मानको दृष्टि नभएको कुरा, दुःख गर्नेहरू अपमानित भएका कुराहरू, अहिले त रिक्सा पनि अझै कम छन् बजारमा। अहिले त अटो, ई रिक्साहरू आइसके। अब पीडा अलिक कम छ कि अलि मेहनत अलिक कम गरे पुग्छ कि? यो धेरै पहिलाको कविता हो। यो कविताको सार के हो भने श्रमप्रति सम्मान गर्नुपर्छ भन्ने नै हो। रूप फरक भयो होलान्। हिजो मान्छेहरूले भारी बोकेर खान्थे, भरिया भएर खान्थे, पसिना तर चुहाएर खान्थे।
त्यसपछि रिक्सा चलाउन थाले। आज यही रिक्सा होला, ट्याक्सी होला, टेम्पू होला, श्रमप्रति सम्मान गर्नुपर्छ। र यो रिक्सामा भनिएको छ एउटा मान्छे सिङ्गो मान्छे रिक्सा चालक कसरी रिक्सा हुन्छ? हामीले बजारमा सुन्छौँ ए रिक्सा यता आइज भन्छ। त्यो त अहिले पनि यद्यपि अहिले पनि छ, ए अटो, ए कार। अब हामीले कसरी हेर्ने? एउटा सबल मानिस, एउटा श्रम गर्ने मानिस कसरी निर्जीव हुन सक्छ? खै त हामीले सम्मान। त्यसले त त्यो पेसाप्रतिको चाहिँ एउटा संवेदनालाई नै घचघच्याउने काम गर्यो नि त। त्यसरी त्यो खालको सम्बोधन त पक्कै पनि अहिले हामीले अब रिक्सा, हिजो तपाईँले भन्नुभयो बारीबाट रिक्सा, साइकल, अब अटो, गाडी हुँदै जहाँ पुगे पनि जसले जे श्रम गरे पनि श्रमको त सम्मान हुनुपर्छ। श्रम एकै हो, मेहनत भने एकै हो। कविता सुन्यौँ, धेरै पुरानो कविता पनि हो। अब अहिले अटोको बजार भएकै पनि धेरै भइसक्यो भनेपछि रिक्साको बजार अलि पहिलेको बजारको कुरा आयो। अरू अब कविताको कुरासँगै संस्थागत रूपमा जोड्यौँ। सुरुमा पर्लेसा कति भयो यहाँले पर्लेसाको अध्यक्ष जिम्मेवारी सम्हाल्नु भएको? यो चैतको 9 गते जिल्ला 2075 को चैतको 9 गते जिल्ला सम्मेलन भएको थियो। त्यो जिल्ला सम्मेलनपछि अहिले लगभग 6-7 महिना भयो भनौँ। प्रगतिशील लेखक सङ्घको रूपन्देहीको अध्यक्ष जस्तो गरिमामय पद भन्नुपर्छ, जिल्लाभरिलाई सम्हाल्नु भएको छ। के छन् त्यस्ता उदाहरणीय अभियानमूलक कार्यक्रमहरू के अब अहिले के हो भने हामीले 2-3 चोटि बैठक बसिसकेपछि हामीले 3 वर्षको कार्यकाल हुन्छ। यसमा 3 वर्षको कार्यकालमा के गर्ने वर्षेनी भनेर 3 वर्षको कार्यकालमा हामीले 16वटा कार्यक्रमहरू गर्ने भनेर भन्यौँ। त्यो 16वटा कार्यक्रमहरूमध्ये हामीले अहिले सुरुवात के गरिरहेका छौँ भने प्रगतिशील लेखक सङ्घमा भएका साथीहरूका बिचमा विचार बनाउने, विचार निर्माण गर्ने। हामीले खालि भावना मात्रै लेख्ने होइन, कुनै विचार प्रदान गर्नुपर्छ। हाम्रो समाजलाई हेर्ने, समाजका कुराहरूलाई टिप्ने र समाजलाई नै दिने हो। त्यस कारणले गर्दा उहाँहरूलाई, हामीहरूलाई के आवश्यक छ भन्दा हामीले अहिले दर्शन पाठशाला भनेर चलाइरहेका छौँ। हामी पक्कै पनि त्यहाँ पनि आउँछौँ। त्यसको त अझै डिटेलिङ रूपमै हामी चाहिँ अनि त्यसपछि हामीले अहिले हाम्रो अस्थायी भवन कार्यालय स्थापना गरेका छौँ। त्यसपछि गएर हामीले पठन संस्कृतिको विकास कसरी गर्ने भनेर हामीले हाम्रा साथीहरूलाई पठन संस्कृतिको विकासका निम्ति पहल गर्ने। त्यसपछि यो कलेजहरूमा कविता कार्यक्रमहरू सञ्चालन गर्ने। कलेज पढ्ने विद्यार्थी भाइ बहिनीहरूको आफ्नो क्षमता योग्यता जति छ र हाम्रो नेपाली साहित्यलाई अलि उजागर गर्ने, नेपाली साहित्यको एउटा भण्डारलाई विकास गर्नका निम्ति उहाँहरूसँग भएको क्षमतालाई पनि हामीले विकास गर्नुपर्छ भनेर त्यस्ता कार्यक्रमहरू गर्ने। र खास गरेर हामीले आफूलाई पहिचान दिलाउन सक्नु पर्यो। हामी खालि संस्थामा बस्ने, सङ्गठनमा बस्ने, पद धारण गर्ने अनि आसन ग्रहण गर्ने, सङ्गठनमा सङ्गठक भएर जाने तर सर्जक नहुने, त्यस्तो हुनु हुँदैन भनेर मैले साथीहरूसँग रहेर यो 3 वर्षको लागि 16वटा प्रोग्रामहरू बनाएको छु। यो निरन्तर चलिरहन्छ र मलाई आशा छ यो एउटा विचार निर्माण गर्ने, भावनात्मक सम्बन्ध कायम गर्ने, एकले अर्काको मर्यादा कायम गर्ने संस्थाको रूपमा यसलाई स्थापित गराउन चाहन्छु। यो पद धारण, आसन ग्रहण टाइपका पनि यी खालका पनि धेरै खालका अलि बढी बाहुल्यता यी खालकाको छ। यो विषयमा अलि पछि अलि खोतल्यौँला, कुराकानी गरौँला। यो काव्य यात्रा अब सम्झनै पर्छ। हिजोको सुरुवात नभई त आज यहाँसम्म आइएन। काव्यसँगको प्रेम, कवितासँगको लगन कसरी सुरु भयो? झ्याप्पै अब जो पाए त्यही त कवि बनिहाल्न सक्ने कुरा पनि हुँदैन। गने चुने मान्छेहरू मात्रै यो कवितासँग प्रेम गरेर, त्यो पनि फेरि जीवनभरको लामो उमेरले भर्खरको देखिए पनि यहाँको एउटा त सेवा निवृत्त नै भइसक्नु भएको छ। त्यो हिसाबले उमेरले त भर्खरकै देख्नुहुन्छ। अब यो कवितासँगको प्रेम, साहित्यसँगको निकटतम सम्बन्धको सुरुवाततिर फर्किउँ न। मलाई के लाग्छ भने मैले 40-42 सालदेखि नै स्कुले जीवनदेखि लेख्न थालेको हुँ। अब त्यो बेलामा आफूले जस्तो देख्यो, आफूले जस्तो भोग्यो त्यो लेखिन्थ्यो। र पछि अलिकति क्याम्पसे जीवन आयो 48 पछि। त्यसपछि त्यसलाई अलिकति लिपिबद्ध गर्न थालियो र 50 सालमा आइसकेपछि मैले पहिलो पुस्तक प्रकाशन गरेँ, नसोध मलाई भन्ने गीति नाटक। र मलाई के लाग्छ भने
मैले कविताका स्वरूपबाट सुरु गरेको आफ्नो जीवन। अहिले आउँदा कविता लेखेँ, नाटक लेखेँ, मुक्तक लेखेँ, संस्मरण लेखेँ, गीतहरू लेखेँ र यसले के लाग्छ भने कविताले नै सबै कुराको हाँगो हाल्दै आउँदो रहेछ। र त्यो कविताले यस्तो बनायो कि त्यो कवितै नलेखेको भए आज मैले अरू विधा सम्भवतः लेख्थेन होला, जोडिन्थेन होला। कवितामा भावना बढी जोडिँदो रहेछ, कवितामा बढी सिर्जना जोडिँदो रहेछ, कविता लेख्न पनि सजिलो, कविता भन्न पनि सजिलो र कविताले मान्छेलाई छिटो आकर्षित पनि गर्ने। त्यसले गर्दा कविताको बाटो पहिला खनेपछि अरू विधाहरू पनि क्रमशः जोडिँदै गयो र मैले 50 सालपछि त निरन्तर कविता लेख्ने अनि साथीहरूका बिचमा त्यो सुनाउने, छलफल गर्ने, अनि मेरो कवितामा के अपुग भयो, के नपुग भयो तपाईहरूले समीक्षा गरिदिनुहोस् भन्ने। र मैले आफूले लेखिसकेपछि अरूलाई सुनाउन कहिल्यै हिचकिचाएन। मैले सुनाइहाल्ने, ल सुन्नुहोस्, तर आफूले पनि त्यसलाई परिमार्जन गर्दै जाने र अरूले दिएको पृष्ठपोषणलाई पहिलो प्राथमिकता दिने। त्यस कारणले गर्दाखेरि मलाई कस्तो लाग्यो भने त्यो कवितामा ऊर्जा थप्ने, कवितामा विशेष गरेर अरूको भावनालाई पनि समेट्ने र एउटा मिश्रण जोडिएर आयो नि। आफ्नो मात्रै कुरा हुन्थ्यो भने अरूको विचारहरू पनि त्यहाँ जोडिएर आयो। आफ्ना कमजोरी हटाउनलाई तिखारिँदै निखारिँदै आयो र यस्तो समय आयो कुनै दिन त दलबहादुर नै कविता हो कि भने जस्तो भएर पनि आयो। त्यो त्यस्तो भयो। जहाँ प्रतियोगितामा भाग लिन गयो मलाई देखेपछि साथीहरूले अब यही फर्स्ट हुन्छ कि अब हामीले के सुनाउने भन्ने समेत एउटा प्रतीकको रूपमा, एउटा बिम्बको रूपमा पनि उभिए। र मेरै बारेमा हाम्रो अजम्बर ध्वज खाती हुनुहुन्छ, लगभग 90-95 वर्षको साहित्यकार, उहाँले त 2टा कविता त मेरै बारेमा दलबहादुर भन्ने कवितै लेख्नुभयो। मलाई कहिले कहिले लाग्छ उहाँले मेरो अनुहार हेरेर, मेरा कविता सुनेर मेरै बारेमा कविता लेख्नुभयो। उहाँको आफ्नो त्यो खण्डकाव्यमा पनि मेरो कविता समाहित छ र मलाई लाग्छ कहिले कहिले आफू कविता लेख्ने मान्छे अरूको निम्ति एउटा कविताको पात्र बनिँदो रहेछ। पक्कै पनि साहित्यमा केही गरियो, केही प्रेम अलि बढी नै गरियो, मोह अलि जाग्यो जस्तो लाग्छ। म मात्रै भन्दा पनि काम पनि भयो नि। अब पुस्तकाकार कृतिहरू कति के बिचमा छुट्टै जोडिहालौँ, अहिले फेरि बिर्सन सकिन्छ यो सम्झेको बेलामा। पुस्तकाकार कृतिकै रूपमा के कति जस्तो नसोध मलाई भन्ने यो गीती नाटक, हजुर गीती नाटक, त्यसपछि गएर मैले आस्थाका स्वरहरू भन्ने चटनी सङ्ग्रह, यसलाई चटनी सङ्ग्रह, यो मुक्तक सङ्ग्रह हो। यो मुक्तक सङ्ग्रहमा केही विद्वानहरूले आफूले मुक्तकका बारेमा कुरा गर्दा मेरो पनि खोज अनुसन्धानको रूपमा राखेका छन् यो मुक्तक सङ्ग्रह। अनि त्यसपछि गएर मैले चिठी साइलीलाई भन्ने, यो चिठी हो तर यात्रा संस्मरणको रूपमा मैले लेखेको। म आफू साइलो भएको हुनाले मैले मेरी श्रीमती साइलीलाई मुस्ताङ जाँदाखेरि त्यहाँबाट यहाँ फर्केर हेर्दाखेरि कस्तो थियो त, यहाँको हावापानी, त्यहाँको हावापानी, यहाँको सामाजिक परिवेश, त्यहाँको सामाजिक परिवेश, यहाँको भौगोलिक बनावट र त्यहाँका मान्छेले कसरी जीवन व्यतीत गरिरहेछन्, यहाँका मान्छेले के गर्छन्, त्यहाँका मान्छे पर्यटन प्रवर्धन कसरी गरिरहेछन्। अब धान गहुँ नफल्ने ठाउँमा उवा र आलु फल्ने ठाउँको र यहाँ हाम्रो वातावरण, यहाँको कृषि प्रणाली कस्तो हुँदो रहेछ, कसरी जीविकोपार्जन गर्दो रहेछ भन्ने कुरालाई जोडेर म 5 दिन मुस्ताङ जब भ्रमण गएँ, त्यसपछि मैले मुस्ताङबाट मेरी श्रीमतीलाई चिठी लेखेँ। त्यसको नाम चिठी साइलीलाई भन्ने छ। त्यो चिठी नै लेख्यो, 5 चिठी लेख्यो। चिठी नै लेखे पनि एउटा चिन्ता र चिन्तनलाई सम्मिश्रण गरेर एउटा चाहिँ सङ्गालो लेख्यो, चिठी तिमीलाई भन्ने, चिठी साइलीलाई यो लेखेँ। त्यसपछि गएर मैले नौफन्का भन्ने एउटा किताब लेखेँ। यो लामो कविता हो, यो खण्डकाव्य जस्तै हो। यो नौफन्का कस्तो कविता हो भने मेरो गाउँ दोभान पर्छ, अहिलेको 3औं गाउँपालिका। अनि त्यो दोभान गाविसमा 9वटा वडा थिए। त्यो 9वटा वडाका प्रत्येक घर म घुमेको थिएँ। प्रत्येक टोल, प्रत्येक गाउँ, प्रत्येक घर दैलोमा घुमेर 9वटै वडा घुमेरबाट फर्केर आएपछि मैले त्यहाँको कृषि, त्यहाँको पर्यटन, त्यहाँको आर्थिक अवस्था, त्यहाँको मान्छे सामाजिक परिवेश, त्यहाँको छुवाछुत प्रथा अर्थात् त्यहाँको मान्छेले खानपान, रहनसहन, उनीहरूले कति समय खान पाउँदो रहेछन् उपार्जन गरेर भन्ने कुरालाई जोडेर 9वटै वडामा पुगेर आएपछि मैले नौफन्का भन्ने कविता लेखेँ। त्यो लामो कविता हो। अहिले त्यही कवितामाथि एकजना सर्जकले PhD मा आफ्नो उसमा समावेश गर्दै हुनुहुन्छ। मलाई लाग्यो
मेरो त्यो लेखेको किताब पनि अब उहाँको थेसिसमा समावेश हुन्छ र यो 9 फन्का हो भने मैले हात्ती करायो भन्ने एउटा बाल गीत लेखेँ। यो हात्ती करायो भनेको बालबालिकाको निम्ति लेखिएको गीत कविता हो। यसमा मान्छे बालबालिकाहरूले कसरी आफू सृजनशील बन्ने अनि आफू कौतूहलता रहन्छ उनीहरूबिच त्यो कौतूहलता कसरी मेट्ने अनि केटाकेटीको जुन सोध्ने शैली हुन्छ बाआमाले यसलाई है नसोध यसो नगर कति सोध्छस् हैरानको रूपमा हेर्छन् नि त्यस्तो गर्नु हुँदैन। उनीहरूको सृजना मर्छ, उनीहरूको कौतूहलता मर्छ। उनीहरूले जति सक्छन् सोधुन्, हामीले जति सकिन्छ शिक्षण अनि हामीले बताउन बताउने सकिन्न भने सोधेर बुझेर बताउने। यो परम्पराको सुरुवात गर्नुपर्छ भने मैले हात्ती करायो भन्ने लेखेँ मैले। यो गीत यो खास गरेर गीत कविता हो यो। र मैले यसरी लेखिरहँदाखेरि अहिले यो पछिल्लोचोटि फेरि एउटा संरक्षण सम्बन्धी एउटा गीत हो त्यो मैले लेखेर लगभग तयारी गरिसकेको छु। अहिले प्रकृतिसँग वन वातावरण पर्यावरणसँग यो पनि आउँदैछ भन्दैछ 7वटा पुग्दो रहेछ यो अघि 4वटा आइसक्यो। कविता सुन्ने बेला भयो होला, कुरा मात्रै गऱ्यौँ भने कविका कविता पनि सुन्नुपर्छ। दर्शकहरूले पनि तपाईँका कविताहरू पक्कै मन पराउनुहुन्छ। अघि रिक्सा मैले गाउँ घुमेर आएपछि एउटा कविता लेखेँ र कविताको खास गरेर मेरो उर्वर भूमि भनेको मेरो गाउँ हो, जहाँ मैले गाउँका बस्तीहरू देख्छु, गाउँका समानता र असमानताका कथाहरू देख्छु, सुन्छु, पढ्छु। त्यसपछि मलाई त्यही गाउँले कविता लेख्न सिकाउँछ। मेरो भूमि नै मेरो कविताको जननी हो। त्यसकारण मैले अहिले कालदाईहरूका प्रश्न यो खास गरेर विभेद विरुद्धको कविता हो। पहाड जत्रा दुःख बोकेर कालदाईहरू जीवनका उकालीहरूमा ओह्रालिँदैछन् र त बगाउँदैछन् आँखामा तिनौ खोला। कालदाईहरू खलातीलाई निचोरेर हावा फाल्छन् तर आफै निचोरिएर साँगुरिएको पत्तै पाउँदैनन्। कालदाईहरूले सपनाको संसार सजाउन तात्दै गरेका राता फलाम पिड्दै गर्दा आफै आफ्नै जीवनबाट पिटिएको थाहै पाउँदैनन्। प्रजातन्त्रको पुनर्स्थापनामा कालदाईहरू छिमेकीसँग जिन्दाबाद र मुर्दाबाद गर्दै सहर पसेका थिए। लोकतन्त्र र गणतन्त्रको लडाइँमा कालदाईहरू सिउँरी खेल्दै हातमा आगोको ज्वाला बोकेर दौडिएका थिए। तर आज पनि भिष्टका आँगनमा अर्जापेर हँसिया बन्चरो पुर्याउँदा चारपाती धान मकैसँग जदौ गर्नुपर्ने बाध्यता न प्रजातन्त्रमा छुट्यो न गणतन्त्रमा। कालदाईका आरनमा प्रजातन्त्रको झुल्के घाम झुल्किएन, उनको आरनमा न गणतन्त्रको चम्किलो सूर्य पस्यो, बरु पस्यो मात्र अस्ताउन लागेको घाम। काइली भाउजूहरू आँसुका नुनिला ढिकासँगै बासी आँटो निल्छन्। छोराछोरीहरू बाछिटा छेक्न नसक्ने ओतमा सुकेनास हाँसो हाँस्छन्। कालदाईहरू लाज ढाक्न एक सरो र एक गाँसको जोहोमा तल्लिन्छन्। खोइ कुन व्यवस्थाले कालदाईहरूका बेशरम आङ ढाक्ने हुन्। काइली भाउजूहरूका मुख एक गाँस तातो लाग्ने हुन्। फेरि पनि कालदाईहरू सोध्दैछन् लोकतन्त्रमा र गणतन्त्रमा हाम्रो मूल्य चारपाती धान र मकै मात्र। अहिले पनि यो विभेद छ। यो कहिले लेखेको कविता हो? यो अलि अगाडि नै हो लेखेको त, तर अहिले पनि अलि सहरतिर यी कुराहरू अलिकति विकसित तरिकाले अलि अर्कै होलान्, तर गाउँतिरको अभावमा त यस्तै नै छ अझै छ। यो यस्तो छ, मैले आफूले पढ्दाखेरि पनि यो विषय सम्बन्धी अलिकति जानकारी राखेँ। जस्तो तराईमा तपाईँको 8 थरी दलितहरू छन्, पहाडी भागमा 14 थरी दलित छन्, अनि पहाड र तराई गरेर 22 थरीको दलित छन्। त्यसमा पनि तराई र पहाडका छुट्टा छुट्टै छन्, पहाडका बिचमा तराईका बिचमा पनि छन्। यसलाई अन्तर्घुलन आफ्नै जातिभित्र पनि हुन सकेको छैन। त्यो छ। त्यस कारणले गर्दाखेरि मैले जुन गाउँमा गएँ, जुन ठाउँमा हेरेँ र मलाई लाग्यो अझै पनि विभेद छ। त्यो जातीय विभेद जहिलेसम्म अन्त्य हुँदैन तबसम्म हामीले खोजेको समानता प्राप्त हुन सक्दैन भन्ने लाग्छ। त्यस कारणले मलाई हामी जातीय विभेद विरुद्धको यात्रामा छौँ।
यो साहित्य पनि त्यही यात्रा हो। मानव मानवको समानता हुनुपर्छ भन्ने हामी कविहरूले पनि त्यही आवाज उठाउने नै हो। यस्तो रहेछ नि त, अब जस्तो कि हुन त संविधानले पनि जातीय रूपमा विभेद गर्न नपाइने, छुवाछुत गर्न नपाइने भनेर त लेखिसकेको छ। त्यसको मूल कानुनमा त्यो व्यवस्था छ। भेदभाव गर्न, कसैलाई तल माथि गर्न नपाइने नै लेखेको छ। तर सामाजिक संरचना एकैचोटि परिवर्तन नहुँदो रहेछ। अब ती तल्लो लेभलमा भएका व्यक्तित्वहरू जति पनि हुनुहुन्छ, जसलाई दलित समुदाय भनिन्छ, सबै त त्यो स्तरमा हुन्न। उहाँहरूलाई आर्थिक सामाजिक रूपमा अगाडि ल्याउनको लागि त अब अवसर नै प्रदान गर्ने कुरा हो। त्यसलाई संविधानले पनि अवसर प्रदान गरेको छ र साहित्यकारहरूको पनि पक्कै पनि यसमा निकै महत्त्वपूर्ण योगदान रहन्छ। हामीले लेख्ने, हामीले सिर्जना गर्ने कविता, कथा, उपन्यास जेसुकै हुन् साहित्यका हरेक विधामा उहाँहरूका चाहिँ कथाहरूलाई अगाडि ल्याउने र यसलाई जनसमक्ष पुर्याउनका निमित्त साहित्यको पनि एउटा महत्त्वपूर्ण भूमिका हुन्छ। तपाईँ कविता पनि सुन्यौँ। पक्कै पनि कविता लेखनको यात्रा 40-42बाट सुरु भयो। अनौपचारिक भनौँ त्यसलाई। औपचारिक रूपमा त 48-50बाट पुस्तक नै निस्किन थालेको। नसोध मलाई गीति नाटक त 50मा निस्किसक्यो। अलिकति बाल्यकालको कुरा, बुटवलतिरको बसाइ, अलिकति अभावका कुरा पनि होलान् त्यतातिर जोडिएका। तपाईँले जोडिहाल्नु गर्न थाल्यौँ भने कविताको मात्रै कुरा गर्नुभन्दा पनि, एउटा पदीय जिम्मेवारीको मात्रै भन्दा पनि त्यो अध्ययन पूर्वको बाल्यकाल जति स्मरणमा हुन्छ त्यसलाई संस्मरण गरौँ र त्यो बेलाका कति अभावमा हुर्कन पर्यो, के यहाँलाई मैले निकटतम सम्बन्ध कसरी भयो भनिहालौँ। मैले जान्न खोजेँ। मेरो घर खास तिनाउ गाउँपालिकामा पर्छ, दोभानमा पर्छ। अहिले म बुटोल बस्दै आएको छु र मैले जान्दाखेरि 2038 साल असोज 13 गते ठुलो बाढी आएको थियो तिनाउ खोलामा। तिनाउ खोलामा बाढी आउँदा 29 जना मानिसहरूलाई बगाएर पनि लयो। धेरैको खेतबारी बगायो, धेरैको धनधनको क्षति गर्यो। त्यो पीडा बोध गर्ने मध्ये म पनि एकजना हुँ। तपाईहरु पनि प्रभावित हुनु? हामी पनि प्रभावित भयौँ। हाम्रो जग्गा जमिनमा बस्ने, अधिया गर्ने 7 जनालाई त्यो तिनाउ खोलाले बगायो। हाम्रो जग्गा जमिन 4 बिघा जग्गा, 52वटा बाख्रा, 2 हल गोरु, 2टा तपाईको मुर्रा भैँसी सबै त्यो तिनाउ खोलाले बगायो। हाम्रो बुवा पनि बाल त्यसबाट बच्नुभयो 1 मिनेटको अन्तरमा। तर हामीले त्यो पीडा बोध कसरी गर्यौं भने हामीसँग बस्ने मान्छे त लय त्यो पनि हाम्रो लागि एउटा परिवार जस्तै भएर बसेका मान्छे लय, त्यो एउटा पीडा छँदै थियो भने हाम्रो तपाईको 3 भाइ हामी ठुला भइसकेका थियौं। 1 भाइ अलि सानो थिए अनि 3 बहिनीहरू थियौं। गर्दा हामी 7 जना थियौं। पछि हामी 8 जना भयौं। 7 जना हाम्रो परिवार थियो। बुवा आमा गरेर 9 जना। 9 जनाको परिवार त तपाईको पुरै टोटल्ली घरबार बिइन जस्तो भयो। हाम्रा जग्गा जमिन केही भएनन्। हामीले उपार्जन गरेर खाने ठाउँ नै भूमि नै रहेन। अब भन्नुस् बाआमा नपढेका, केही गर्न नसक्ने, अनि हामी साना, अनि कसरी बाआमाले पाले होलान्। यति दुःख, यति दर्दनात्मक पीडा हामीले बोध गर्यौं, भोग्यौं, जसले गर्दा 6-7 पढ्दै गरेका दाइहरू भारतको दिल्लीमा भाडा मार्न जान पर्यो। हामी अलि सानो भएर जान परेन। तर पनि हामीले रहर लाग्दा पढ्ने बेलामा हामीलाई चाहिने मेटेरियलहरू, हामीलाई खानको निम्ति प्रशस्त खाद्य पदार्थहरू हामीले पाएनौँ। त्यति बेला यति दुःख भयो कि तिनाउ खोला नै हाम्रो आँसु बनेर बग्यो। त्यो तिनाउ नै हाम्रो लागि सबैभन्दा ठुलो दुःख बनेर आयो र हामी घरबार बिहीन भयौँ। हामी एकदमै एक किसिमको भूमिहीन भयौँ। त्यो पीडा अहिले कवितामा आउँछ कहिले-कहिले। र त्यो पीडाले अहिलेसम्म सुख कस्तो भन्ने कुरो खोजिरहन मन लाग्छ। हुन त सुख दुःख जीवन हो भनिन्छ हामी, तर त्यो सानोमा भोगेको पीडा अहिले पनि सम्झिरहँदाखेरि नमिठो लाग्छ। एक हिसाबले तुलना गरे भने त त्यो भन्दा त धेरै चाहिँ समृद्धिमा हुनुहुन्छ नि त अहिले त तपाईँ। एउटा एक किसिमले सेवानिवृत्त जीवनमा हुनुहुन्छ, एक किसिमको काव्यिक रूपको चाहिँ यात्रामा हुनुहुन्छ, सबैसँग सुपरिचित। त्यो अवस्थाभन्दा त धेरै राम्रो ठाउँमा हो। मलाई लाग्छ त्यसले नै मलाई यहाँ ल्याएको। तर मैले कहिल्यै त्यो कुरा सम्झेर रोइरहेन।
भन्छन् नि मान्छेले रोइरहने मान्छेहरू कमजोर हुन्छ, बिर्सेर उन्मादमा आउन सकिन्न। हिजोको पीडा मलाई लाग्छ, हिजो जुलेबी खान खुब मन लाग्थ्यो। सानोमा केटाकेटी हुँदा बाआमाले 1 रुपियाँ 1 मोहर दियो भने जुलेबी खान रहर लाग्थ्यो कि। त त्यो जुलेबी खाने रहर पुरा गर्ने पैसा पनि भएन। कहिले कहिले चियामा पाउरोटी डोबेर खान मन लाग्थ्यो, त्यो चियामा डोबेर खाने पाउरोटी किन्ने पैसा पनि हैसियत भएन। जनतन 2 छाक खाने, त्योभन्दा बाहेक अरू खाजा खाने भन्ने चलनै रहेन। त्यो भनेको अभावको एउटा श्रृङ्खला थियो। र मलाई लाग्छ त्यो दिन, हिजोको दिन म बिर्स्यौँ, आँखामा झलझल नाच्छ। त्यो नाचेकोलाई सम्झिरहँ म कमजोर हुन्छु कि जस्तो लाग्छ। त्यही भएर भनिन्छ आँखामा आँसु लिएर बस्ने मान्छे कमजोर हुन्छ, आँसु पुछेर आँसुलाई नै ज्वलनशील पदार्थ जस्तो बल्ने पदार्थ बनाएर हिँड्यो भने शक्तिशाली हुन्छ भन्छ। त्यसकारण मलाई आफूलाई के लाग्छ भने त्यो मेरो टेक्ने एउटा थलो नहुँदाखेरि मलाई पीडा त भयो नि, तर मैले त्यो पीडालाई शक्तिमा बदलेर अब म यो पीडा सम्झिराख्नुहुन्न, अब मैले सुखको बाटो रोज्नुपर्छ। तर मैले इतिहास बिर्सिनुहुन्न। इतिहासले मलाई वर्तमानमा ल्यायो, मैले वर्तमानलाई टेकेर भविष्य निर्माण गर्दैछु भने त्यो मेरो एउटा सम्झनाको पाटो मात्रै हो भन्ने लाग्छ मलाई। पक्कै पनि हुन त त्यो 38 सालको असोजको त्यो दिन 13 गते भन्नुभयो, त्यो दिनको त्यो तिनाउको रूप हुन्थेन भने हामी यसरी आज यहाँ बस्थेनौँ होला। सायद तपाईँ काव्यिक कर्ममै आउनु पो हुन्थेन कि। यी सबै प्रारब्धका कुराहरू हामीले त गर्नै के सक्छौँ र यसमा मन बुझाउने नै हो जे भए पनि। तर काव्यिक यात्रा, साहित्यिक यात्राको यो तपाईँले भन्नुभयो कि अजम्बरदोज खाती, जो चाहिँ उमेरले हामीभन्दा धेरै पाएको मान्छे, उहाँले तपाईँलाई कवितामा उतार्नुहुन्छ, तपाईँले विभिन्न कुराहरूलाई कवितामा उतार्नुहुन्छ। यति धेरै साहित्यिक कृतिहरू जन्मेका छन्। कविता के हो भनेर मैले तपाईँलाई सोध्न हुन्छ कि हुँदैन कि मलाई थाहा छैन, र मैले धेरैलाई सोध्ने गरेको छु। कसैले के भन्नुहुन्छ, कसैले के, तपाईँले के भन्नुहुन्छ? कविता यो समाज छ नि, समाजको एउटा रूप हो भन्छु मैले, जसलाई ट्याप्प टिप्ने, कवि सर्जकहरूले टिप्ने, आफ्नो अक्षरमा बुन्ने, वाक्य बनाउने, त्यसलाई गएर समाजलाई नै पोख्ने। तर त्यो कविता विचारसहितको कविता होस्, भावना मात्रै नहोस्, केही दियोस्, चिन्ता नहोस्, चिन्तन होस्, त्यसमा विचारसहित होस् भनेपछि आजको समाजलाई ट्याप्प टिप्ने र भोलि यस्तो हुनुपर्छ पनि भन्ने। हामीले धेरै कवितामा के देख्छौँ भने चिन्ता बढी देख्छौँ, चिन्ताको पोको बोकेर, तर चिन्तनको पोको कहीँ पनि देख्दैनौँ कि। कमसेकम हामीले आफूलाई उभ्याइरहँदाखेरि, तपाईँले सोधिरहँदा कविता के हो भन्दा कतिले भावना भन्लान्, कतिले विचार पोख्ने ठाउँ भन्लान्, कतिले आफ्नो मनोरञ्जन गर्ने एउटा माध्यम भन्लान्। तर मलाई के लाग्छ, समाजै नहुने भने कहाँबाट जन्मिन्छ त कविता? केलाई हेरेर कविता लेख्ने त? तर हामी समाज चाहियो नि त। समाजमा दुःख छ, समाजमा सुख छ, समाजमा चिन्ता छ, समाजमा चिन्तन छ, समस्या छ, समाधान पनि छ। यी सबै पाटोलाई जोडेर हामीले समाजकै कुरा ल्याएर हामीले त खालि अक्षर बुनेका हौँ, शब्दको जालो बनाएका हौँ, वाक्यको गठन गरेका हौँ, तर दिएको कसलाई त फेरि त्यही समाजलाई दिने। हामीले कयौँ पटक हाम्रो गाउँमा साहित्यिक यात्रा पनि गऱ्यौँ हामीले, प्रकृतिसित साहित्य, विभेद विरुद्धको साहित्य यात्रा यस्तो नाम दिएर, जहाँ समाजमै पुगेर त्यहीँको गाउँठाउँ हेरेर त्यहीँका मान्छेका दुःख पीडा सँगै बसेर, उहाँहरूसँग बसेर 2 घन्टा 4 घन्टा 5 घन्टा बसेर त्यसपछि गजल लेख्नेले गजल, कविता लेख्नेले कविता, मुक्तक लेख्नेले मुक्तक, शायरी लेख्नेले शायरी लेखेर फेरि उहाँहरूकै बिचमा सुनाउँदाखेरि आहा, हाम्रो कथा पनि यस्तो हुँदो रहेछ है, गाउँका मानिसहरूले हाम्रो कथा पनि यस्तो हुँदो रहेछ है, यस्तो पनि हामी पनि एउटा पात्र बन्न सक्दो रहेछौँ है, त्यस्तो प्रश्न जन्मियो। मलाई लाग्छ हामीले हाम्रा कविताहरू, हाम्रा सृजनाहरू सर्जकले निर्माण गरिरहँदाखेरि हामीले हाम्रो समाज नहेरिकन, हामीले हामीलाई त्यहाँ विचार नदिइकन फोस्रा कुराहरू, शब्द मात्रै भरेर, अर्थहीन कुराहरू मात्रै राखेर कविता बन्दैन जस्तो लाग्छ मलाई। अब त्यही 50 सालतिरै जाउँ, साहित्यिक अभियान अब बुटोलमै रहनुभयो, सङ्घर्षका दिनहरू तिनाउसँगै सुरु भए, तिनाउ बगिरह्यो आँसु भनेर सुरुवातका दिनहरूमा, र अहिले फेरि तिनाउले खुसी नै ल्याएको छ। तिनाउसँगै खेलिरहँदा
जीवन खुसीकै यात्रामा छ अहिले, अब सन्तुष्ट हुन सकिने अवस्थामा छ। त्यो 50तिरको एउटा साहित्यिक माहौल थियो नि, विशेष गरेर बुटवल रूपन्देहीको भन्छु मैले, त्यो माहौललाई यस्तो छ। अलि म त यो आफूले लेख्ने कलेजमा पढ्दाखेरि सामान्य लेख्ने काम मात्रै गरेँ, तर त्यो साहित्य माहौलमा आइसकेको थिएन। अब साहित्य सङ्गम बुटवलमा लगभग 56-57 सालतिर आएँ म। त्यो साहित्य सङ्गममा निस्किसकेपछि धेरै पछि आएँ म, 5-6 वर्षपछि आएँ। तर मैले त्यहाँ सुरुमा सुनाएको कविताहरू अरूले समीक्षा गर्दाखेरि मलाई भन्थे तिम्रो कविता यो अहिले लेखेको जस्तो अथवा तिमीले यो उमेरको मान्छेले लेखे जस्तो छैन, तिम्रो कलमको निब अलि तिखो छ भाइ भनेर मलाई भन्थे। अनि भन्दाखेरि कविता मेरो साथीहरूले अनि मभन्दा अग्रजले मैले कविता सुनाइरहँदाखेरि त्यो कविता भन्दा नि भन्ने कुरामा दम लाग्छ, त्यो सुनिरहनु लाग्छ भन्थे कि। तर त्यस कारणले मैले के गर्थेँ भने कविता लेखिसकेपछि सुनाइरहने, त्यो सुनाउने प्र्याक्टिस पनि गर्ने, त्यसले गर्दा कतै कविता नबिग्रियोस्, मैले भन्न खोजेको कुरा अरूले बुझुन्, एउटा माध्यम न हो कविता, त्यस्तो लाग्थ्यो। र म पछि साहित्य सङ्गममा आएँ, त्यसपछि बुटवल साहित्य कला संस्कृति प्रतिष्ठानमा बसेँ, अहिले पनि म त्यसको सचिव छु। अनि त्यहीसँग बसेँ म। त्यसपछि धेरै साहित्यिक सङ्घ संस्थाहरूसँग समन्वय गरेर अगाडि बढेँ र कविता लेखिसकेपछि त्यहाँ हुटुटी लाग्थ्यो, महिना दिन बित्न पनि धेरै वर्षौँ लाग्थ्यो। यसलाई अझ यसरी भन्दै जाउँ, त्यो बेलाको त्यो माहौल, साहित्य कविता सुनाउने माहौल, कविता गजल जे नै भनौँ, कविता सुनाउने माहौल त्यो बेलाको, अहिले हुने गरेका बृहत कार्यक्रमहरू, अहिलेको चाहिँ यो प्लेटफर्म मिडिया, सोसल मिडियाहरू, फेसबुक, ट्विटर, अहिले त जे पनि युट्युब सबैका पहुँचमा, त्यो बेलाको महिनौँ दिनको कुरा, यसलाई यसरी पनि जाउँ न, यो तुलनात्मक रूपमा पनि कुरा गर्दै गयो भने हामीले अहिलेको समकालीन साहित्यसँगको पनि निकटतम रूपमा चाहिँ विश्लेषण गर्न सकिनेछ जस्तो लाग्छ। त्यो बेलामा महिनौँ कुरेर चाहिँ साहित्य सुनाउनु, मलाई कस्तो लाग्थ्यो भने त्यो दुईटा अवस्थाको विश्लेषण गर्छु मैले। एक त त्यति बेला अलिकति साहित्यको प्रयोग कसले गर्थे भन्दा व्यवस्था विरोधका निम्ति, जस्तो व्यवस्था विरोधी जस्तो एक किसिमको, यो व्यवस्था ठिक छैन, यो व्यवस्था गलत छ भनेर त्यसो प्रयोग गर्नेहरू पनि त्यहाँ देखिन्थे। र सत्ताभन्दा शक्तिभन्दा बाहिर रहेर बिम्बात्मक गर्ने भन्नुपर्ने अवस्था पनि थियो त्यति बेला। कति कुराहरू सङ्कटकाल लाग्दाखेरि पनि साहित्य सङ्गम रोकिएन, त्यति बेला भन्न पर्दाखेरि पनि डराइ भन्नुपर्ने अवस्था त्यस्तो थियो। तर साहित्य सङ्गममा आफ्ना विचारहरू पोख्नै पर्ने थियो, एउटा कुरा त्यो थियो भने। दोस्रो कुरा, महिनौँ, एक महिनामा एक दिन आउँथ्यो जम्मा, कि भैरवा जानु पर्थ्यो कि अब यहीँ बुटवल पर्खिनु पर्थ्यो, त्यो नसुनाइकन भएको छैन। त्यसमा पनि तपाईँको अहिले जस्तो अभिव्यक्त गर्ने शैली यहाँहरूले भने जस्तै सामाजिक सञ्जाल पनि थिएनन्, कहाँ भन्ने त हो। त्यो पनि त्यहाँबाट भिड हुन्थ्यो, 50-60-80 जना आउँदाखेरि एकजनाले 5 मिनट लियो भने पनि त्यतिजनालाई 3 घन्टा 4 घन्टा समय खाइदिन्थ्यो। कुरेर बस्ने, आफ्नो कविता नाउन्जेलसम्म कहिले आउला भन्ने कुरेर बस्नुपर्ने बाध्यकारी अवस्था पनि थियो। तर त्यति बेला के थियो भने कविता जस्तो थियो, खालि त्यो देखाउनको लागि, अरूलाई सुनाउनको लागि मात्रै थिएन। समीक्षा गर्नेहरूले पनि कडा समीक्षा गर्थे, कोही रिसाउलान् भनेर उनीहरू डराएर समीक्षा गर्दैनन्। अहिले लेखेन राम्रो, अहिले जे भने राम्रो भन्नुपर्ने, लेख्ने बित्तिकै सामाजिक सञ्जालमा हाल्नुपर्ने, अनि के आयो कमेन्ट भनेर तुरुन्तका तुरुन्त खोलेर हेर्नुपर्ने, नराम्रो भनिदिनै हुन्न, रिसाउँछ, यस्तो छ। त्यति बेला र यति बेलाको साहित्यको परिवेश बुझ्दाखेरि अहिले हामी क्रमशः साहित्यमा पुरानो समयदेखि अलि स्खलन भएको प्रयोग त गऱ्यौँ, तर सही प्रयोग गरेनौँ भन्छु कि मैले। हामी चाहिँ अलि बढी अलि छिटै लेखिसकेपछि परिमार्जन गर्ने कुरा, अरूलाई सुनाउने कुरा, माझ्ने कुरा, अब सामाजिक सञ्जालमा गइसकेपछि त अब त्यसलाई फेरि परिमार्जन गर्छु भनिरहन पनि अलि उचित हुन्न जस्तो लाग्छ। कमेन्ट विभिन्न दृष्टिकोणबाट हुन्छन्, त्यसपछि कोहीले के भन्ला, कोहीले के भन्ला, आफ्ना पक्षको आफ्ना साथीहरूले राम्रो भन्लान्, अरूले यो राम्रो भएन भन्ला। अब मान्छेहरूको त्यहीँभित्र द्वन्द्व सिर्जना हुन्छ। त्यस कारण मलाई लाग्छ हिजोका दिनमा एकदम स्पेसल खालको समीक्षा हुन्थ्यो, कटाक्ष भन्दा पनि
त्यसमा आलोचनाको समालोचनाको दृष्टिकोण बढी हुन्थ्यो। अहिले क्रमशः त्यो विचार स्खलन हुँदै आएको, लेख्ने बित्तिकै सामाजिक सञ्जालमा हालिहाल्नुपर्ने, अनि त्यसमा आफैले परिमार्जन नगर्ने, अनि पढेर लेख्ने भन्दा पनि अर्काको हावभाव अथवा फल्नाले यस्तो लेख्यो नि भनेर त्यो कुरालाई समाएर लेख्ने हामी अलि पिलन्दरे साहित्य भइयो कि पछिल्लो समयमा आउँदाखेरि भन्ने जस्तो लाग्यो। हिजो थोरै सीमित कार्यक्रम हुन्थे, तिनीहरूको गरिमा छुट्टै थियो। महिनौ कुरेर ती कार्यक्रमहरूमा वाचन गर्न बोल्न पाइन्थ्यो, त्यहाँ आफ्ना सिर्जनाहरू सुनाउन पाइन्थ्यो। अहिले सिर्जना सुनाउने धेरै ठाउँ भए, मान्छेहरूलाई त्यति धेरै चाहिँ महिनौ लाएर तपस्या साधना गर्नुपर्ने स्थिति पनि भएन। पक्कै पनि त्यो बेलाको र यो बेलाको केही न केही हामीले कुराकानी गऱ्यौँ, यसको केही न केही निष्कर्ष निस्किसक्यो, तर त्यो के निस्क्यो भनेर हामीले फेरि चाहिँ पोइन्ट आउट नै गर्नु चाहिँ नपर्ला पनि। अब यो मैले अलिकति सोध्न पनि मन लागेको कुरो हो, प्रगतिशील लेखक सङ्घ, साहित्यकारहरू सबै प्रगतिशील नै हुनु हुन त, तर अब यता अर्को फेरि लेखक सङ्घ मात्रै छ, पार्टीगत संरचनाकै सङ्गठनहरू हुन् है। अब यसलाई यसरी बुझ्नुपर्छ, मैले प्रगतिशील अगतिशील भन्ने कोही हुन्न, विचारले फड्को मार्ने हो। हाम्रा समाजमा भएका विकृतिहरू, विसङ्गतिहरू, नराम्रा पक्षहरूलाई तिनीहरूलाई हटाउँदै राम्रो पक्षमा अग्रगामी भूमिका निर्वाह गर्ने भनेको नि प्रगतिशील हुन्। मलाई लाग्छ सबै प्रगतिशील हुन्, चाहन्छन्, साहित्यकार प्रगतिशील हुन्छन्, उनीहरूले प्रगतिका कुराहरू गर्छन्, अरूको भन्दा अग्रगामी सोच राख्छन् र सामाजिक विकृतिका विरुद्धमा चाहे आफ्नै सरकार होस् चाहे विपक्षीको सरकार होस् जसलाई पनि उनीहरूले प्रहार गर्न भुल्दैनन्। फरक यति हो, साहित्यकारहरू आलोचक हुन्, निन्दक होइन। हामी अहिले पछिल्लो समय निन्दक भइरहेका छौँ, अरूलाई निन्दा गर्ने भइरहेछौँ, आलोचना सफेद आलोचना गर्दैनौँ हामी। त्यस कारणले फरक यिनै कुरा हुन्। र अहिले म प्रगतिशील लेखक सङ्घको यो प्रलेसको म जब अध्यक्ष भएँ, मैले के भन्छु भने साथीहरूलाई सबै विचारको सम्मान गर्नुपर्छ, सबै विचारहरूलाई माझ्ने एउटा ठाउँ बनाउनुपर्छ। एकले अर्कालाई हिलो छापाछाप गर्नुभन्दा हामीले सबै विचारहरूलाई फुल्न दिउँ न एकै ठाउँमा। कहिले समाजवादी विचार राख्लान्, कहिले प्रजातान्त्रिक विचार राख्लान्। विचार त एउटा विचार हो नि, विचार जहिले नै अग्रगामी नै हुन्छ, पश्चिगामी विचार बोकेर त को हिँड्छ र? चाहे तपाईँले लेखक सङ्घ भन्नुहोस् चाहे प्रलेस भन्नुहोस्, यिनीहरू अग्रगामी विचारका एउटा सम्भाग त हुन् नि, त्यही भएर त यिनीहरू लेखक बनेका हुन्। यसको गठन प्रक्रियामा पनि अब यसलाई तपाईँले भनिरहँदाखेरि स्पष्ट भन्नुपर्छ मैले, अब नेपालमा रहेका वामपन्थीहरूको साझा सांस्कृतिक मोर्चा हो यो, पार्टी होइन, यो सांस्कृतिक मोर्चा हो यो। पार्टीहरूले आफ्नो सांस्कृतिक मोर्चा बनाएका छन्, ती सांस्कृतिक मोर्चा अन्तर्गत लेखकहरू पनि पर्छन्, ती लेखकहरूको साझा मोर्चा हो, एउटै पार्टीको मात्रै होइन यो। वामपन्थी विचार राख्ने साथीहरूको साझा सांस्कृतिक मोर्चाको रूपमा हेरिन्छ यसलाई। अब यसलाई पार्टीकै विचार बोकेर हिँड्ने, पार्टीकै लाइन बोकेर हिँड्ने, अब यहाँ फरक तर धेरै जसो त कविहरू यो यसको गठन प्रक्रियामा पनि पार्टीका चाहिँ ठुल्ठुला निर्देशनै आउने अनि त्यही आधारमा भागवण्डा हुने भन्ने खालका एउटा यस्तो छ के यस्तो हो, तपाईँले भनिरहँदाखेरि यसमा ढाँटिरहन आवश्यकै छैन। अब आफ्ना विभिन्न किसिमका तपाईँहरूको समूहहरू छन्, पार्टीहरू छन्, आफ्नो वामपन्थी विचारहरू छन् नि, वामपन्थी पार्टीभित्र पनि धेरै विचार बोक्नेहरू अथवा धेरै पार्टीहरू छन् नि त्यहाँभित्र। त्यो सबै पार्टीहरूको साझा चौपारीको रूपमा यसलाई 2009 सालमा स्थापना भएदेखि निरन्तर रूपमा चलिरहेको साझा संस्था हो। कहिले कुन पार्टीले नेतृत्व गर्छ, कहिले कुन पार्टीको सांस्कृतिक मोर्चाले नेतृत्व गर्छ। अब यो पर्दा अगाडि र पर्दा पछाडि तपाईँले भन्दाखेरि पार्टीको सिधा निर्देशन भयो कि भन्ने जस्तो नि हुनसक्छ। अब पार्टीमा आफ्नो पार्टीले आफ्नो विचार सांस्कृतिक मोर्चामा काम गर्ने साथीहरूलाई पठाउँदाखेरि त्यो विचार बोकेर आएका हुन्छन्, यसलाई लुकाउनु पर्ने, ढाँट्नु पर्ने, छल्नु पर्ने केही छैन जस्तो लाग्छ मलाई। आम रूपमा मान्छेहरूले बुझ्दाखेरि सबै राजनीति नगर्ने कोही पनि रहन्छन्, सबै राजनीति गर्ने हुन्, लेखक पनि राजनीति नै गर्छन्। यो यहाँ चाहिँ राजनीति अलि चाहिँ अब नेपालको सन्दर्भमा फेरि राजनीतिक चेत त सबैलाई हुनुपर्छ। राजनीतिलाई आफ्नै फाइदाको लागि प्रयोग गरिहाल्ने कतिपय अवस्थामा लेखकहरूले नि पुरस्कारै पाइने ठाउँमा समेत चाहिँ राजनीति प्रयोग गर्ने स्थितिका नि कतिपय हल्लाहरू सुनिराख्ने। अब यो खालको चिन्तन त पक्कै पनि मैले तपाईँले भनिरहँदाखेरि अघि पनि मैले भने, फेरि दोहोऱ्याउँछु, हामी सर्जक हौँ, सङ्गठक होइनौँ कि। सङ्गठनमा मात्रै लायौँ भने सिर्जना मर्छ,
अघिको प्रसङ्ग जोडियो यहाँ हो, अब यो पद मैले धारण गर्ने आसन ग्रहण गर्ने सर्जक चाहिँ नहुने लेख्न हो पऱ्यो छोड्ने लेखी हो त्यस्तो छन् नि केही साथीहरू म यो पदमा गएँ भने आसन ग्रहण गर्न पाउँछु अग्रभागमा म त्यहाँ गएपछि लेख्न पर्दैन मेरो लेखन धर्म अब क्रमशः स्खलन हुँदै जान्छ विचार मर्दै जान्छ त्यसकारण मैले के कुनै पनि खालका सङ्गठनमा बस्ने व्यक्तित्वले सुरुमा आफ्नो कर्म भने त साहित्य नै हो म लेख्ने नै हो त्यो त छोड्नै म परलेसमा आएको लेखक भएर नै आएको हुँ म यो छोड्दाखेरि पनि लेखक भएर छोड्ने हो भोलि नहुँदा पनि म लेखकै रहने हो नि त यदि मैले अहिले सङ्गठन मात्रै बनायो भने सबैलाई परलेसमा आबद्ध गराउने सबै हौ भन्ने साथीहरू त्यहाँबाट कार्यक्रम मात्रै गरिरहने अनि मैले लेख्न छोडेँ भने मेरो अवस्था के हुन्छ भोलि म त तुरिएर जान्छु त्यही भएर विचार निर्माण गर्नुपर्छ भनेको कारणै यही हो अब हामी अन्तिमतिर छौँ दर्शन पाठशाला यो अलिकति सुन्दा पनि आम रूपमा अब कतिपय अवस्थामा हामीले पनि यसको पुरा रूप नबुझेका हौँला कतिपय साथीहरू चाहिँ जानु पनि भयो होला यो पाठशालामा साहित्यकारहरूलाई त पक्कै थाहा छ बुटोल रूपन्देहीको सेरोफेरोका विशेष गरेर दर्शकहरूले पनि बुझ्ने गरेर दर्शन पाठशाला के हो यसको चाहिँ ठ्याक्कै विचार के हो कसरी सुरु गर्यो परलेसले तपाईँ आएपछि नै सुरु भयो यो एउटा उदाहरणीय काम पनि भइरहेछ भन्ने मैले कता कता हल्ला सुनिरहेको छु यसको बारेमा केही कुराकानी गरौँ अनि एउटा कविता सुनेर हामी छोड्छौँ हुन्छ मलाई यहाँले सोध्नुभएको जुन प्रश्न छ यो दर्शन पाठशाला हामीले विचार निर्माण गर्ने एउटा साझा थलोको रूपमा लिएका हौँ हामीले साहित्य सिर्जना गर्दा अग्रगामी चिन्तनका साथ अगाडि बढ्दा हामीले दिने खुराक भनेको विचार हो हामीले समाजलाई बुझ्ने के हो समाजको उत्पत्ति कसरी भयो समाज अहिले कुन गतिमा छ र समाजमा रहेका आम नागरिकको चेतना स्तर कस्तो छ र समाजले के चाहिरहेको छ त्यो सबै कुरा निर्माण गर्ने भनेको विचारले हो त्यो विचारसँग सम्बद्ध भएर हामीले दर्शन पाठशाला दर्शन भनेकै आफैमा विचारको एउटा श्रृङ्खला हो नि हामीले विचार दर्शनसँग जोडेर लैजाने कार्यक्रमको रूपमा दर्शन पाठशाला गरायौँ र केही भन्ने साथीहरूले के पनि भनिरहेछन् भने यो त खालि वामपन्थीहरूको साझा चौपारी मात्रै हो यहाँ अरू साथीहरू आउन मिल्दैन कि भन्ने प्रश्न पनि छ साथीहरूको आयोजकको रूपमा हामीले यसलाई आफूले आयोजना गऱ्यौँ आम पाठकहरू आम दर्शकहरू आम श्रोताको रूपमा अरू साथीहरू पनि यहाँ इन्भल्भ हुन कसैले छेक्दैन कारण के हो भने विचार त सबैको त हुन्छ नि मैले त कतिसम्म भनेछु भने साथीहरूलाई कुनै दिन समय आयो भने बिपीको प्रजातान्त्रिक समाजवादका बारेमा दर्शन पाठशाला किन छलफल नगर्ने हामीले भौतिकवादी चरित्रका कुरा आध्यात्मिक चरित्रका कुराहरू हामीले गएको श्रृङ्खलामा आध्यात्मवादको बारेमा कुरा गऱ्यौँ अब हुने श्रृङ्खलामा हामीले द्वन्द्ववादको बारेमा कुरा गर्छौँ आखिरमा यो समाजमा रहेको वाद सिद्धान्तहरूको बारेमा कुरा गर्ने नै हो फर्मेट चाहिँ एकजना त्यससँग सम्बन्धित व्यक्तित्व हामीले एकजनालाई मुख्य वक्ताको रूपमा बोलाउँछौँ अरू गएर त्यहाँ चाहिँ हामी 5 मिनट आसन ग्रहण गराउँछौँ हाम्रा साथीहरू विशेष व्यक्तित्वहरूलाई 5 मिनटभित्र आसन ग्रहण गराउँछौँ त्यसपछि गएर मुख्य वक्ताले बोल्न सुरु गर्नुहुन्छ पछि 5 मिनट हामीले धन्यवाद दिन्छौँ र जम्मा जम्मी हामी 2 घन्टा यो कार्यक्रम चलाउँछौँ बिहान 10-10:30 बजेदेखि 12:30 बजेसम्म प्रत्येक महिनाको अन्तिम शनिबार बुटोलको जीवराज आश्रित स्मृति भवनमा हामीले यो चलाउँछौँ र उहाँहरूसँगै यो हामी मिलेर सञ्चालन गरिरहेका छौँ त्यसकारणले मलाई के लाग्छ जुन जुन विषयहरूमा हामी कुरा गर्छौँ त्यसका विज्ञ एकजना आउनुहुन्छ र उहाँबाट हामीले कक्षा नै लिने हो पाठशाला नै हो त्यो पाठशाला नै हो यो पाठशालामा आउँदाखेरि त पाठशालामा वामपन्थी विचार भएका चाहिँ वा अभियन्ता नेतागण वा त्यो टाइपका मान्छे मात्रै आउनुहुन्न होइन सबै हाम्रो समाजलाई बुझ्न चाहने हाम्रो समाजलाई राम्रो बनाउन चाहने र समाजप्रति आफ्नो आस्था र विश्वास बढेका आम नागरिकहरू यसमा सहभागी हुन पाउँछन् र यसलाई कसैले पनि वाद प्रतिवाद छैन यहाँ हामीले प्रश्न उत्तर पनि गर्दैनौँ हामीले यहाँ उहाँका विचार सुन्छौँ त्यो विचार आफूलाई उपयुक्त लाग्छ ग्रहण गर्छौँ उपयुक्त लाग्दैन हामीले त्यो विचार किन ग्रहण गर्नु पर्यो पक्कै पनि अब धेरै कुराहरू त छुटेकै छन् छुटुन् फेरि पनि हामी बस्नुपर्छ बस्छौँ कुराकानी फेरि पनि हुने बाटोहरू पनि हुने यी छुटाइहरू अन्तिममा छोटो कुनै कविता छ भने अझ मिल्छ भने त अहिलेको त्यो पीडासँग सम्बन्धित तिनाउसँग सम्बन्धित कुनै छ भने अझ राम्रो हुन्थ्यो नभए जुन भयो ठिकै छ त्यो कवितापछि हामी मैले मेरो गाउँ पुगेपछि लेखेको कविता हो यो अहिले गाउँको परिवेश हेरेर आफै पराई भन्ने
उक्लिँदै गर्दा पुगियो थाप्लाको गाउँ, समथर भूमि, ससाना घरहरू, बतासले लखेटिएका जस्ता गाईबस्तुहरू, अनि पानी देख्न नपाएका अनुहारहरू एकहोरो हेरिरहे। मेरै गाउँका थिए उनीहरू, मेरै आफन्ती हुन् उनीहरू। हाँस्न नसकेका ओठहरू कलेटी पारेर बसेका थिए। हजुरबा हजुरआमाहरूले पिँढी कुरेका थिए गुन्द्रीसँगै। उनीहरूका आँखामा अतीत थिए, मनमा भविष्यका कोरा सपना थिए। वर्तमानमा उनीहरूले संसार भेटे आँगनलाई। बा आमाहरू तरपाए बाटामुनि सिरुपाते बारीमा भेटिन्थे। फर्सी गुल्टिएका झैँ उनीहरूका मन गुल्टिएका थिए। बोडी झुन्डिएका झैँ उनीहरूका आशा झुन्डिएका थिए। प्यारा भाइ बहिनीहरू पाटी बोकेर ओरादिले थिए स्कुलतिर। दिदीहरू खुर्पेटो बोकेर उक्लिँदै थिए जङ्गलतिर। हाम्रै दमालीहरू गाई गोरुका पुच्छरमा पिङ खेल्दै थिए। देखे थुप्रै भाउजूहरू आँसुका लौरा टेकेर सपनाका सगरमाथा चढ्दै थिए। परदेशिएका दाईहरूका मायालाई उनीहरूले बर्कोमा कुटुरो पारेर पारी पाखातिर आँखा डुलाउँदै थिए। लाग्थ्यो दाईहरू भरियासँगै आउँदैछन् उताबाट र भाउजूहरू आँखा उतै तानिएका छन् एकहोरो। सोच्दैछु म मेरो गाउँमा छु कि कतै, कि म भए आफ्नै गाउँमा पराई, कि भए म आफ्नै गाउँमा पराई। पक्कै पनि धेरै पछिको गाउँको सवारी फिर्ती भनौँ न। अझ परदेशीको पनि हुनसक्छ यो पीडा, गाउँ छोडेर अन्तै बस्न थालेका व्यक्तिको पनि पीडा हुनसक्छ। विभिन्न कुराकानीहरू गऱ्यौँ, खै के कति गऱ्यौँ। यहाँलाई कस्तो लाग्यो कुनै? मलाई त कस्तो लाग्यो भने तपाईँको टेलिभिजनबाट यो कविताहरू सुनाइरहँदा, आफ्ना पीडाहरू बताइरहँदा, आफ्ना खुसीका क्षणहरू सुनाइरहँदा साँच्चै आज एउटा कवि हुनुको नाताले आफ्नो प्रतिभा देखाउने एउटा थलोको रूपमा मैले पाएँ। सुशीलजी, तपाईँले अझै धेरै प्रश्न गरिरहँदाखेरि मनमा रहेका कुना कन्तरामा रहेका भावनाहरू अझै छचल्किएर आए र आफ्ना विचारहरू अभिव्यक्त गर्ने एउटा माध्यमको रूपमा मैले यो कार्यक्रमलाई लिएँ। तपाईँको कार्यक्रम हेरिरहँदा, तपाईँको कार्यक्रम सुनिरहँदा आम दर्शकहरूले, आम पाठकहरूले सुन्दाखेरि मेरा कविता, हेर्दाखेरि पढ्दाखेरिका कविता भन्दा आजको कविता यो वाचन गर्दाखेरि तपाईँसँग कुराकानी गरिरहँदा बडो मजा पनि आयो। दसैँको अन्तिममा हामी आइरहँदाखेरि र आम दर्शकहरूले हेरिरहँदाखेरि कविका पनि मन हुन्छन्, कविका पनि विचार हुन्छन्, कविले पनि समाजलाई सक्दो देन दिन सक्छ भन्ने सन्देश जाओस् भन्ने शुभकामना पनि प्रकट गर्छु। पक्कै पनि त्यो खालको अनुभव तपाईँले गर्नुभएको, त्यो भावको उद्वेलन, त्यो आँखाको चाहिँ आँखाले दिइरहेको भाव, त्यो रसाइरहेको आँखासहित यति बेरको कुराकानी भयो। विभिन्न दुःख सुखका कुराहरूसहित समग्र काव्यिक बहसमा रह्यौँ। यो समयको लागि तपाईँलाई धेरै धन्यवाद। धन्यवाद तपाईँलाई धेरै धेरै। दर्शकबिन, आज हामीले यति बेर कविसँग कुरा गऱ्यौँ, दलबहादुर गुरुङ, जो पर्लेश्वर रूपन्देहीको अध्यक्ष पनि हुनुहुन्छ। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। देवदह टेलिभिजन हेर्दै गर्नुहोला। आज्ञा दिनुहोस्। नमस्कार। हाम्रो कला, हाम्रो साहित्य, हाम्रो परम्परा, हाम्रो संस्कृति रहे पहिचान रहन्छ, पहिचान रहे हामी रहन्छौँ। नेपाली कला र साहित्यको उन्नयनका लागि हाम्रो अभियान कार्यक्रम कला साहित्य